हामी परमेश्वरको वचनलाई फेरि हेर्न गइरहेको छौं। मरेकोलाई मृत्युको डर हुँदैन, तर जिउँदोलाई अथवा जीवितलाई मात्र मृत्युको डर हुन्छ। फेरि भन्दियो, मरेकोलाई मृत्युको के को डर? मरेकोलाई मृत्युको डर हुँदैन, तर जिउँदोलाई चाहिँ मृत्युको डर हुन्छ। आज म तपाईहरुको बीचमा यो मरेको अवस्था के हो? मानिस हेर्दाखेरि जिउँदै देखिन्छ, तर पनि के भित्रबाट मरिसकेको हुँदो रहेछ। कतिचोटि यस्तो हुन्छ, बाहिरबाट हेर्दा जिउँदै देखिन्छ मान्छेलाई, तर वास्तवमा आत्मिक रीतिले मरिसकेको हुन्छ। अनि आत्मिक रीतिले मरिसकेको मान्छेले परमेश्वरको वचनलाई पनि वास्तवमा बुझ्न सकेको हुँदैन। के भन्दैछ परमेश्वरको वचनले? र उनी आत्मिक रीतिमा चाहिँ ऊ सेलाइसकेको हुन्छ अथवा मृत भइसकेको हुन्छ। आज मैले एउटा ठाउँमा अनुभव गरिरहेको थिएँ। एकजना विश्वासी मान्छेको पासमै म पुगेको थिएँ, जो सिकिस्त बिरामी थियो। र मैले उसको छेउमा गएर धेरै कुराहरू परमेश्वरको वचनहरू बताइसकेपछि, तथापि उनी क्रिस्चियनै हो। अनि अन्तमा उनी मृत्युको नजिकमा पुगिरहेको बेलामा मैले उनलाई भनिरहेको थिएँ, के तपाईले जिन्दगीमा गर्नुभएको आफ्नो जीवनबाट भएको भुल, गल्ती, अपराधहरू जे पनि छ, त्यो कुराहरू तपाईले मानिलिनुहुन्छ? तपाईको आत्मा कहाँ जान्छ होला भन्ने कुराको डर तपाईलाई छ कि छैन? यो बार मैले दोहोर्याउँदाखेरि उनले लास्टमा मलाई जवाब दियो, खोइ मलाई त केही थाहा छैन। बुझ्नुभयो? मलाई त केही थाहा छैन। मैले अहिले त्यो कुरा सोच्नु पनि सक्दिनँ। म यति साह्रो भित्र खिन्न भए, दुखित भए। एउटा विश्वासी मान्छे हो, उद्धार र मुक्तिको अनुभव गरिसकेको मान्छे, जो मृत्युको मुखमा पुगेको छ, तर उनलाई आफ्नो आत्माको फिक्री नभइरहेको र उनले आत्माको कुराहरूपट्टि एक रति पनि चासो नलगाइराखेको अनि केही पनि नबुझिराखेको कुराहरू मैले चाल पाएँ। अनि मेरो मनमा यो कुरा आयो, वास्तवमा भित्रबाट मरिसकेको छ भने उसलाई मृत्युको पनि डर हुँदैन। त्यो मान्छेलाई डर हुन्छ जो भित्रबाट जीवित छ। जीवित मान्छेलाई मृत्युको डर हुन्छ। जिउँदो मान्छेलाई चोट पर्दाखेरि दुख्छ, आभास हुन्छ। मरेकोलाई चोट पर्दाखेरि पनि दुख्दैन। के हो त्यो? हैन? हामीलाई थाहा हुन्छ कि हाम्रो हात खुट्टाहरू गङ्ग्रिरहेको छ, निदाएको छ भने चिमार्दा पनि हामीलाई के जस्तो लाग्दैन चिमार्दाखेरि। तर जब निदाएको छैन भनेदेखि नर्मल छ भने हामीलाई अलिकति घोच्दाखेरि पनि दुख्छ। मैले यो कुरा अनुभव गरेँ। यदि भित्रैबाट सेलाइसकेको छ भनेदेखि, मरिसकेको छ भने उसलाई मृत्युको पनि डर नहुँदो रहेछ। वास्तवमा आत्मा कहाँ जान्छ, भोलि के हुन्छ होला भन्ने कुराको कुनै डर छैन, वास्ता छैन। मुक्तिको कुराहरूको वास्ता छैन। अनि उनी वास्तवमा भित्रबाट मरिसकेको हुन्छ। यो एउटा अति डरलाग्दो कुरा नै हो। विश्वासी जीवनको लागि पनि हो यो डरलाग्दो कुरो। अनि मैले त्यो कुराहरू पाइरहेको थिएँ। अनि भजन सङ्ग्रह 115 को 17 पदलाई हामी हेर्छौं। मरेकाहरूले परमप्रभुको प्रशंसा गर्दैनन्, तल सुनसानमा जानेहरूले उहाँको प्रशंसा गर्दैनन्। मरेकोहरूले परमेश्वरको प्रशंसा गर्दैनन्, तल कहाँ भनेको छ? सुनसानमा हुनेहरूले परमेश्वरको प्रशंसा गर्दैनन्। यो एउटा गतिलो र गहिरो विषय हो।
मरेकोले परमेश्वरको प्रशंसा गर्दैन। परमेश्वरको वचन के हो यदि भित्रबाट मरिसकेको छ भने उनले त्यो कुरालाई जान्न सक्दैन। आज कतिचोटि मानिसहरूले मैले बाइबल जान्दछु, मैले बुझेको छु, तर वास्तवमा त्यो कुराले उसको जीवनमा जीवन बाँचिरहेको हुँदैन। उसले भनेको मात्रै हुन्छ, असलियतमा उसले केही पनि बुझेको हुँदैन। मरेकोहरूले मैले अनुभव गरेँ। हामी जिन्दाहरूलाई पनि यो कुरा थाहा हुनुपर्छ, हामी शरीरमा भलाइ हामी जिउँदो छौँ, जीवित छौँ, तर के हामी परमेश्वरको प्रशंसा उहाँको आराधना गर्ने लायकको छौँ? यदि मरेको छौँ भने परमेश्वरको आराधना पनि गर्दैनौँ। यदि हामी आत्मामा जीवित छौँ भनेदेखि हामी परमेश्वरको आराधना पनि गर्न सक्दछौँ। आज मैले सम्झेर चाहिँ परमेश्वरको वचन हजारौँ पल्ट यदि उनले सुनेको थियो भने पनि वास्तवमा त्यति बेला उनलाई एउटा वचनको याद पनि नहुँदो रहेछ। यति साह्रो शैतानले वचनमा भनेको छ नि, संसारको देवले मानिसहरूको समाजलाई चाहिँ अन्धो बनाइदिएको छ, बुझ्न सक्दैन यो के हो, कुन चराको नाम हो भनेको जस्तो परमेश्वरको वचनको कुरा आउँदाखेरि आत्मा कहाँ जान्छ होला, यो कुन चाहिँ कथा हो, कथा सम्झिन्छ। आज हामीले हेऱ्यौँ भनेदेखि मानिसहरूले पण्डितहरूको, बाहुन बाजेको कुराहरू, माताहरूको कुराहरू, लामाहरूको कुराहरू कम्ता पत्याउँदैन। थाहा छ तपाईँलाई? सानो पत्याउँछ मान्छेले, उनीहरूले अलिकति पनि उहाँहरूले भनेको कुराहरू यति बेसी पत्याउँछ, यति साह्रो विश्वास गर्छ, उनीहरूले भनेको कुरा टेर्छ। मान्छ तपाईँले यो कुरा याद छ कि छैन? माताले भनेको कुरा, लामाले भनेको कुरा, पण्डितले भनेको कुरा, बाहुन बाजेले भनेको कुरा यति बेसी सुन्छ, यति बेसी आज्ञा पालन गर्छ। कतिचोटि प्रभुले भन्नुभएको वचन अथवा हाम्रो मण्डलीमा चाहिँ अगुवाहरूले भनेको वचन, पास्टरहरूको वचन चाहिँ सुनिँदैन, स्वीकार गरिँदैन। वाह भने यस्तो हुन्छ। यदि कुनै पनि पास्टरको बदलामा त्यहाँनिर लामाले भनिदियो भने कम्ता विश्वास हुन्छ। तपाईँलाई थाहा छ त्यो कुरा मैले बताइबस्नु पर्दैन। मानिसहरूले दैलो उता नफर्काउनु अरे, फर्काउँदैन। सिधा रोडपट्टि सिधा हुँदा पनि यदि उनीहरूको पण्डितहरूले यदि यो चाहिँ दैलो यता फर्काउनु हुँदैन भने उनीहरूले भित्तापट्टि पनि फर्काउँछ। उनीहरू त्यतिसम्म पनि हुन्छ, यति बेसी आज्ञा पालन गर्नेहरू हुन्छ। आज अन्य भक्तहरू, अहिसाईहरू, उनीहरूले यति बेसी विश्वास गर्छ, मान्छ, उनीहरूले टेर्छ। हामीले जीवित परमेश्वरको वचनलाई जब पनि बोल्छौँ, 1000 पल्ट बोल्दाखेरि पनि एउटा वचन मनमा नहुँदो रहेछ। के हो त्यो? किनभनेदेखि जब भित्रबाट मरिसकेको छ उनलाई केही पनि थाहा हुँदैन। यो जिउँदोहरूको लागि हो, जीवितहरूको लागि हो। यो जीवितहरूले परमेश्वरको सेवा गर्छ, परमेश्वरको आराधना प्रशंसा पनि गर्छ। म त्यही कुराबाट दुखित भइरहेको थिएँ। मैले पहिला पनि एकचोटि भनिरहेको थिएँ, कुनै पनि एकजना जवान भाइले एउटा वचन सभामा एकजना पास्टरले वचन बोल्दै थिए। पास्टरले भन्दै थिए अरे, सारा बोझले दबेका मौका आऊ, म तिमीलाई विश्राम दिनेछु, बोझले लादेकोहरू, भारीले थिचेकाहरू मौका आऊ भनेर जब पास्टरले बोल्दै थिए, सेवा सकेर एकजना जवान गएर पास्टर बोल्नु भने, पास्टर हो तपाईँले भन्नुहुँदै थियो बोझले दबेका मौका आऊ, म तिमीलाई विश्राम, मसँग त कुनै बोझै छैन, मसँग कुनै भारी छैन, बोझै छैन, म कसरी मेरो जीवनमा बोझ छ भनेर भन्नु। त्यति बेला पास्टरले के जवाब दिए अरे, भाइ मरेकोलाई बोझ के हो थाहा हुँदैन। मरेको लास माथि, मरेको मान्छे माथि हजारौं टन राखिदियो, उसले आए आथाम भन्दैन, उसलाई बोझ थाहा हुँदैन। थोडा सा अलिकति तिमीमा यदि ज्यान छ भने, तिमी जिउँदो छौ भने मात्रै थाहा हुन्छ बोझ के हो। 40 केजी के हो, 50 केजी के हो, 100 केजी के हो, त्यो कुरा तिमीलाई त्यति बेला मात्रै थाहा हुन्छ जब तिमी जीवित छौ। मरेको छ भने थाहा हुँदैन। मैले यो कुरा पक्का यस गरेँ, मैले यो कुरा मानिलिएँ। मरेको मान्छेलाई केही कुराको थाहा हुँदैन, वास्तव हुँदैन। मृत्युको मुखैमा पुगेको मान्छेलाई पनि
केही पनि वास्ता नभएको जस्तो क्या। यो एउटा दुःख लाग्दो कुरा हुँदो रहेछ। हामी अर्को वचनलाई पनि हामी हेर्नेछौँ। उत्पत्ति 2:7 हेर्नेछौँ। परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। आमेन। आमेन। सुरुमा आदम र हवाको समयदेखि परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि माटो जम्मा गरेर त्यहाँनिर जीवनको सास फुकिदिनु भयो भन्ने कुरा आएको छ। त्यहाँनिर मानिस चाहिँ पहिला सास बिना चाहिँ एउटा पुतला मात्रै थियो, माटोको एउटा मूर्ति जस्तो मात्रै थियो। तर त्यसलाई खास रियालिटीमा ल्याउनको लागि चाहिँ परमेश्वरले सास फुकिदिनु पर्यो, आत्मा फुकिदिनु पर्यो, अनि मानिस चाहिँ जिन्दा भए भनेको छ। अब सासको कुरा पनि गरौँ। सास के हो? परमेश्वरले हालिदिनु भएको सास तपाईँ र मैले फेरिरहेको छौँ संसारमा। यो सास कति हजारपल्ट तपाईँले फेरिसक्नु भयो होला अहिलेसम्म। कसैले प्रभुको दासले भने सासको पनि एक दिन बिल आउँछ अरे भने हामीले सुनेको मात्रै थियौँ, हामीले वास्ता गरेको थिएनौँ सासको बिल कस्तो हुन्छ। सासको बिल हामीले सम्झ्यौँ होला सायद सास भनेको हावा होला, हावा त पङ्खाबाट पनि हामीले फ्यान चलायो भनेदेखि पनि त्यसको बिल त तिर्नुपर्छ, हामीले त्यही होला भनेर बुझेको थियौँ। फ्यान चलाउनुपर्छ, एसी चलाउनुपर्छ, त्यसको बिल त हामीले तिर्नुपर्छ। तर अहिले पक्का खास कुरो चाहिँ यो सासको पनि बिल आउँछ भन्ने कुरा हामीले सुन्थ्यौँ पहिला। अहिले संसारको अवस्था कस्तो भइरहेको छ। हाम्रो देशमा महामारी कोभिड-19ले गर्दाखेरि मानिसहरूले सास फेर्न सकिरहेको छैन। सास लिन गाह्रो भएको छ मान्छेलाई। अक्सिजन छैन, अक्सिजन पुगेन भन्दैछ। यति साह्रो होडबाजी चलिरहेको छ। आज त्यो सासको लागि, त्यो अक्सिजनको लागि पनि आज त्यो अक्सिजन 500 रुपियाँ पर्ने अक्सिजनहरू 1500, 2000, 3000 मान्छेले के भन्नु 10,000, 20,000मा पनि के अरे किन्न खोजिरहेको छ। किन? किनभने त्यो अक्सिजन यदि उसले पाएन भनेदेखि उसको ज्यान जान्छ। उसले यदि सास फेर्न पाएन भनेदेखि उसको ज्यान जान्छ। उसलाई सास फेरै बस्नुको लागि उसले जति पैसा पनि तिर्न चाहन्छ तर पनि पाइरहेको छैन कतिचोटि। कस्तो अवस्था, कस्तो एउटा भयङ्कर भयानक माया लाग्दो सिचुएसन आज देशमा भइरहेको छ। आफ्नो आमालाई बचाउनुको लागि, आफ्नो बाबुलाई बचाउनुको लागि, आफ्नो छोराछोरीलाई बचाउनुको लागि घन्टौँ घन्टा लाइन बसेर एउटा अक्सिजनको लागि उनीहरू लाइन बसिरहेको छ। त्यहाँ पनि होडबाजी चलिरहेको छ। गरिबहरू कसरी बाँच्छ होला देशमा? पैसा उनीहरूले पैसाको थाक लगेर गयो होला। सायद 500 रुपियाँ पर्ने चिजलाई म 20,000 दिन्छु पनि भन्यो होला, 50,000 दिन्छु, किनभने सासको सवाल छ। सास फेर्नु बन्द भयो भनेदेखि त सकियो नि त कुरा। सासको लागि म जति पैसा हाल्नु पनि सक्छु। आज संसारको अवस्था यस्तो भएको छ। म यहाँ सास फेर्नुको लागि जति पैसा पनि तिर्नको लागि तयारी छु, तर मेरो आमालाई बचाइदेऊ, मेरो बाउलाई बचाइदेऊ, मेरो छोरालाई छोरीलाई बचाइदेऊ। आज सासको भ्यालु कति भयानक भएको छ। परमेश्वरले सुरुमा तपाईँ र मलाई बनाउनु हुँदा, परमेश्वरले मानिस जातिलाई बनाउनु हुँदाखेरि त्यो सास चाहिँ उहाँले आफ्नो सास भरिदिनु भएको थियो। जीवनको सास थियो, त्यो सासमा जीवन थियो। तर अहिले जो संसारमा सास फेरिरहेको छौँ, जीवन बिनाको सास फेरिरहेको छौँ। जब सासबाट जीवन हराउँछ, जब सासबाट जीवन हराउँछ, त्यो मान्छे जीवित देखे तापनि मरेको हुन्छ। मरेकोहरूलाई मृत्युको डर हुँदैन। आज सास फेर्ने कति गाह्रो अवस्था संसारमा परेको छ। यो सास चाहिँ परमेश्वरले दिनुभएको हो। तपाईँ र मैले किन यसलाई बुझेनौँ? तपाईँ र मैले किन यो सासलाई, हामीले फेरिरहेको कुरालाई किन हामीले बुझ्न सकेका छैनौँ? यो अति नै जान्नुपर्ने अवस्थाहरू छ। जब हामी स्वास्थ्य थियौँ, जब हामी ठिक थियौँ, सबै कुरो राम्रो थियो, हामीले जिन्दगीमा सास फेरेर मात्रै बस्यो। एकजना कसैले हँसाउने हो भनेपछि नि
सबै मान्छे आफ्नो आफ्नो काममा छ अरे, आफू चाहिँ सास फेरि बसियो। कतिचोटि हाम्रो जीवनको मकसद उद्देश्य के हो, यो जीवन किन मैले पाएको छु, म किन जीवित छु भन्ने कुरालाई यदि बिर्सियो भने जिन्दगीमा उसले कुनै पनि कुराहरूलाई उसले चासो पनि राखेको हुँदैन। जिन्दगीमा सास फेरि बसे मात्रै। त्यो सासको पनि एज उमेर हुन्छ। सास कति वर्ष फेर्नुहुन्छ? यदि तपाईँले जिन्दगीभर केही नगरेर सास फेर्नु भयो भने 80-90 वर्ष फेर्नुहुन्छ, 70 वर्ष फेर्नुहुन्छ हैन। त्यसपछि सासलाई फेरि बाई बाई गर्नुपर्ने हुन्छ। हामीले किन यो सासलाई बुझेनौँ? यो सास के हो? जीवितहरूले मात्रै परमेश्वरको आराधना गर्छ, परमेश्वरको सेवा, परमेश्वरको प्रशंसा गर्छ, वचनले कुराहरू गर्नेछ। भजन सङ्ग्रह 90:12 पनि हामी हेर्छौँ। हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हामीलाई हाम्रो आयु गर्न दिनुहोस्। भजनको लेखकले भन्छ हामीलाई गर्न दिनुहोस् आयु। हाम्रो कति छ होला? हामी कति बाँच्छौँ होला संसारमा? मानिसले पाएको एक एक दिन कति महत्त्वपूर्ण छ भन्ने कुरा, एक एक दिन चाहिँ कति महत्त्वपूर्ण कुरा छ। तर हामीले कयौं यस्तो दिनहरू व्यर्थको जीवनहरू हामीले बितायौँ। हामीहरूको निम्ति वर्षौं त हामीले त्यसै काटेको छौँ। हामीले जीवनको भ्यालुलाई बुझेनौँ। यो जीवन के हो? यो जीवन यस्तो प्रकारले हामीले चलाइरहेका थियौँ। भजनको लेखकले भन्छ मलाई आयु गर्न दिनुहोस्, ठिकसँग मलाई आयु गर्न दिनुहोस्। हामी जान्दछौँ यो हावा कस्तो हो। हामी हावा बिना बाँच्न सक्दैनौँ। परमेश्वर पनि हावा जस्तै हुनुहुन्छ, हामीलाई थाहा छ। हावालाई हामी देख्न सक्दैनौँ, तर पनि हामी हावा बिना बाँच्न सक्दैनौँ। अनि हामी परमेश्वर बिना पनि, परमेश्वरलाई नदेखेर पनि हामी परमेश्वर बिना बाँच्न सक्दैनौँ। परमेश्वर पनि तपाईँ र मेरो निम्ति यत्तिकै महत्त्वपूर्ण कुरा हो। हावा बिना जब हामी बाँच्न सक्दैनौँ, परमेश्वर बिना पनि मानिस वास्तवमा एक्लो हुन्छ, मान्छे माया लाग्दो हुन्छ। परमेश्वर बिना मान्छे कति माया लाग्दो हो। मृत्युको मुखैमा पुगिसकेपछि मान्छेले सायद सबै कुरो भुल्छ होला। त्यति बेला उसले ईश्वर जप्न थाल्छ। उसको बोल्ने साथी ईश्वर मात्रै हुन्छ। ईश्वरलाई मात्रै उसले पुकार गर्न सक्छ। उसले मेरो आफन्त, मेरो बाउ आमा छोराछोरी, मेरो गाडी घोडा बिल्डिङ, मेरो यस्तो त्यस्तो केही पनि उसलाई याद हुँदैन। उसलाई बस ईश्वर बिना मानिस कति माया लाग्दो छ। ईश्वर बिना मानिस एक्लो छ वास्तवमा। जब ईश्वरले दिनुभएको यो जीवनको सासलाई यदि हामीले भ्यालु बुझेनौँ भनेदेखि यो एउटा कष्टदायी रूप लिन सक्छ। यो कुराले हामीले यसलाई बुझ्नु पर्दो रहेछ। हामीले अक्सिजनको बारेमा देशभरि हामीलाई थाहा भइरहेको छ। अनि मैले यो कुराहरू जब न्युजहरूतिर हेर्दै थिएँ, मलाई परमेश्वरले धेरै वचनबाट यो कुराहरू बोल्नु भयो कि मैले दिएको सास, मैले दिएको जीवनको सासलाई मानिसहरूले सही ढङ्गले प्रयोगमा ल्याएन। र अहिले जुन चाहिँ सासको खाँचो छ, मानिसहरूलाई सासको खाँचो छ, सास फेर्न गाह्रो भएको छ। अनि यो चाहिँ अति नै जटिल विषय थियो। सासको भेल्यु चाहिँ अब बढेको छ। अब अहिले थाहा भएको छ। हामीले कुरा जान्नु आवश्यक छ। सबैलाई बाँच्ने मन हुन्छ, मर्न मन त कसैलाई हुँदैन। सबैलाई बाँच्ने रहर हुन्छ, बाँच्न मन हुन्छ। तर पनि चाहँदै पनि मानिसहरूको अवस्था त्यस्तो हुन्छ कि मर्न पर्छ। किन होला? हामीले यो कुरा जान्न एकदम जरुरी छ। संसारमा छँदाखेरि एउटा भन्ने उखान छ नि, खाइसर कि लाइसर हेरे, मरेपछि लम्पसार हेरे हैन। संसारमा खानु लाउनुको लागि मात्रै आएको अरे भने कतिजनाको भनाइ छ। बल्ल बल्ल पाएको जुनी, आफूलाई जे जे इच्छा लाग्छ, जोसो मन लाग्छ त्यसरी जिउनु पर्छ भन्ने कतिजनाको सोच छ।
के यो सोच असल हो र? वास्तवमा यो सोच गलत छ। संसारमा तपाईँ र म जीवित छौँ। हामीले यदि आफू जीवित भएको महत्त्वपूर्ण कुरालाई जान्न सकेनौँ भनेदेखि यस्तो कुराहरू, यस्तो घटनाहरू हाम्रो जीवनमा आउँदछन्। उपदेशकले भन्छ 12 को 6 र 7 लाई पनि हामी हेर्छौँ। चाँदीको तार चुट्टिन अघि र सुनको कचौरा फुटाउन अघि, माटोको गाग्रो पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भाँचेन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। आमेन। यो लास्टको लाइन छ। यस्तो यस्तो कुराहरू जीवनमा आउँछ, त्यो कुराहरू हुनभन्दा अगाडि तिमीले जीवित परमेश्वरको सम्झना गर। कनेक्सन टुट्न भन्दा अगाडि, शरीर र आत्माको, शरीर र प्राणको बिछोड हुनभन्दा अगाडि, त्यो तार, त्यो कनेक्सन चुडिन भन्दा अगाडि चाहिँ आत्मा दिनुहुने परमेश्वरलाई तिमीले सम्झना गर। यो सास कसले दिनुभएको थियो, यो आत्मा कसले दिनुभयो, उसलाई सम्झना राख्नु चाहिँ हाम्रो निम्ति अति नै महत्त्वपूर्ण कुराहरू छ। जीवनभरि हामीले परमेश्वरको नाउँलाई कहिले लिएनौँ, कहिले पनि परमेश्वरको प जानेनौँ। मृत्युको मुखमा आइसकेर मानिसहरूले वास्तवमा त्यति बेला ईश्वरको खाँचो पर्छ। यो एउटा दर्दनाक पीडा हुन सक्छ। अनि हामी, तपाईँ र मैले पाएको यो जीवन, यो सास छ, यसको भ्यालुलाई हामीले बुझेर बाँच्न पर्छ। यो सासलाई हामीले बुझेन भनेदेखि यसले ठुलो समस्या ल्याउन सक्छ। तपाईँ र मैले सास फेर्नको लागि 1 मिनट सास फेरेन भने के हुन्छ? कति अत्तालिन्छौँ हामी। तपाईँले कति मिनटसम्म सास बन्द गर्न सक्नुहुन्छ? हैन? अहिले यो कोरोनाले गर्दाखेरि 10 सेकेन्ड तपाईँले सास रोक्नु सकेन भनेदेखि तपाईँलाई कोरोना लागेको छ भन्ने थाहा लाग्छ। अरे तपाईँले सास नफेरी 10 सेकेन्ड भन्दा उता फेर्नु भयो भनेदेखि लागेको छैन भन्छ। एक प्रकारले हामीलाई यदि 1 मिनट, 2 मिनट, 3 मिनट सास रोक्नु लगायो भने हामी कति अतालिन्छौँ। दमको समस्या, दमको बिमार हुनेलाई त्यस्तै हुन्छ, अतालिन्छ। सास चाहिँ एकछिन चल्दैन भने कस्तो हुन्छ लु भन्नुहोस्। संसारमा सास फेर्न गाह्रो परिरहेको छ मान्छेलाई। सास चाहिँ सबैभन्दा ठुलो कुरो भएको छ। सास बिना के हुन्छ हामीलाई थाहा छ। यो सास बिना त मुडा मात्रै हो नि त। शरीर त एउटा मुडा मात्रै हो। यो मुडाभित्र ज्यान दिनुहुने, यो मुडाभित्र जीवन दिनुहुने, सास दिनुहुने त अघि हामीले उत्पत्तिमा पढ्यौँ परमेश्वर हुनुहुन्छ, जुन चाहिँ यो मुडाभित्र चाहिँ उहाँले प्राण भरिदिनुभयो, सास भरिदिनुभयो र त हामी जिन्दा छौँ। त्यो सासको भ्यालु खोइ, त्यो सासलाई हामीले किन बुझेनौँ? यो कुराहरू जान्नु अति नै आवश्यकता छ। मृत्युको डर चारैतिर छ, सबै जग्गा। मर्न मान्छेलाई मन पर्दैन, मर्न मान्छेलाई मन पर्दैन, र पनि त मर्नुपर्छ। आज बाँच्छ होला, 1 साल, 2 साल, 3 साल बाँच्छ होला, 10 साल, 15 साल, 20 साल बाँच्छ होला, तर एक दिन त मर्नै पर्छ। हामीले किन पर्मानेन्ट जीवनवालालाई किन हामीले यो जीवनलाई नसार्ने? वचनले भन्छ, योहन्ना 5:24 भन्छ, मृत्युबाट जीवनमा सरेको हुन्छ। परमेश्वरको पुत्रमाथि यदि विश्वास हामीले गर्यौँ भनेदेखि हामीले मृत्युबाट चाहिँ जीवनमा सरेको हुन्छ। त्यो जीवन चाहिँ अनन्तता कालको हुन्छ। त्यो जीवन चाहिँ शरीरमा बाँची बस्ने जीवन मात्रै होइन, किनभने हामीले मोक्ष, मुक्ति चाहिँ आत्माले पनि पाउनुपर्छ। आत्माको पनि जबसम्म हाम्रो पार हुँदैन, जब हामीले आत्मा बचाउन सक्दैनौँ, त्यो मान्छे चाहिँ यस्तो मान्छे हो कि मरेकोलाई मृत्युको डर नभएको जस्तै हो। जब पनि आत्मा हामीले बचाउँदैनौँ, जब हामी आत्माको फिक्री गर्दैनौँ भनेदेखि त्यहाँ एउटा ठुलो समस्या हुन्छ। योहन्ना 8:51 पनि हामी हेर्छौँ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले मृत्यु देख्ने छैन। आमेन। साँच्चै म भन्दछु, येशूले भन्नुभयो, कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिले मृत्यु चाख्ने छैन, मृत्यु देख्ने छैन। प्रभुको वचन पालन गर्यो भने, अघि मैले सुरुमा भने, वचन कति पालन गर्छ अन्य मानिसहरूले तपाईँलाई थाहा छ। प्रभुको वचन पालन गर्यो भनेदेखि चाहिँ हामीले कहिले मृत्यु चाख्ने छैनौँ।
यदि मृत्यु नपाउनुको लागि त्यो मृत्यु शरीरको मृत्यु मात्रै होइन, मैले पहिला भने शरीरमा तपाईँ जिन्दगीभर बाँची बस्नु तपाईँलाई पनि वाक्क लाग्छ, दिक्क लाग्छ। 200 वर्ष तपाईँ बाँच्नु भयो भने तपाईँलाई अल्छी लाग्छ होला। सबै साथीभाइ गइसक्यो, म 200 वर्ष भए, 250 वर्ष बाँचिसकेँ, 300 वर्ष बाँचे, तपाईँलाई बोर हुन्छ। यो संसारमा हामीलाई भनौँ न भनेदेखि बाँची बस्न पनि बोझ हुन्छ क्या। कति मान्छेले भन्छ नि, म त यति 70 वर्ष पुगेपछि त नजाओस् है उता, कस्तो हालत हुन्छ 80 वर्ष 90 वर्ष पुगेपछि। हामीलाई 200 वर्ष बाँच्नु छैन संसारमा, 300 वर्ष बाँच्नु छैन, अनन्त बाँच्नु छ, अनन्तसम्म बाँच्नु छ। त्यो अनन्त चाहिँ हामीले जीवनमा सरेको हुनुपर्छ, शरीरबाट आत्मामा सरेको हुनुपर्छ। यो शरीर चाहिँ 70-80 वर्षको निम्ति छ भनेदेखि 70-80 वर्षबाट चाहिँ हामी आत्मामा पार हुनुपर्छ, उता हामी तैरिनुपर्छ। आत्मामा सरेपछि हामी आत्मामा कन्भर्ट हुन्छौँ, हाम्रो एज त्यति बेला बढेको हुन्छ, हामी अनन्त कालमा पसेको हुन्छौँ। यदि हामीले शरीरमा मात्रै जियौँ, हामी आत्मामा पार भएनौँ, हामीले जीवन अनन्त जीवनमा हामी सरेनौँ भनेदेखि चाहिँ कुरा चाहिँ सक्यो। 80 वर्षमै उसको जीवन खलास भयो, उसले आफ्नो जीवनलाई पनि अनन्त जीवनसँग एड गरेन, जोडेन। तपाईँ र मैले संसारमा बाँचुन्जेल अनन्त जीवनसँग जोडियोस् भनेर तपाईँ र म संसारमा जीवित छौँ। हामीले पाएको उमेरभर हामीले जे पाए त्यही गरेर जिउनु हुँदैन, तर हतार हतार गरेर हामीले अनन्त जीवनसँग हाम्रो कनेक्सन एड गर्नु पर्यो, कनेक्सन जोड्नु पर्यो, त्यो तार जोड्नु पर्यो। यो शरीरलाई चाहिँ आत्मासँग जोड्नु पर्यो, त्यो आत्मा चाहिँ अनन्त जीवन हो। अनि योना 5:24 भन्छ मृत्युबाट जीवनमा सर्नु पर्यो, मृत्युबाट जीवनमा सर्नु पर्यो, त्यो अनन्त कालको जीवन हो। यो कुरा चाहिँ हाम्रो जीवनमा अति नै आवश्यकता छ। एकजना वैज्ञानिकले भन्छन्, हाम्रै इन्डियाको वैज्ञानिकलाई अब्दुल कलामलाई, उसको कुरा मलाई मनपर्छ। ऊ वैज्ञानिक पनि हो र राष्ट्रपति पनि, देशको राष्ट्रपति पनि हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न। उहाँले भन्छ नि, 100 साल जिंदा रहने के लिए 100 साल की उम्र जरूरी नहीं है भाई। 100 साल जिंदा होने के लिए 100 साल उम्र को दरकार पर्दैन है। ऐसा जियो दुनिया तुम्हें 100 साल तक याद रखे। वास्तवमा हामीले 100 सालसम्म जिंदा रहनुको लागि 100 सालसम्म हामीले बाँच्नु जरुरी छैन अरे। यस्तो काम गर्ने संसारमा चाहे हामी 50 वर्षमा जाउँ, चाहे 60 वर्षमा जाउँ, 70 वर्षमा जाउँ, तर मानिसहरूले हाम्रो 100 सालसम्म याद राखोस्। सालौं सालसम्म मान्छेले याद राखोस्, जिउँदा चाहिँ त्यसरी जिउनु पर्यो। यो कुरा मलाई साह्रै मन पर्यो। जिउँदा त्यसरी जिउनु पर्यो। हामी त आयु मात्रै मान्छौँ, अझै म 80 वर्ष बाँच्छु, तर 80 वर्षसम्म 70 वर्ष भएकोले पनि 80 वर्ष जोड्न चाहन्छ, तर त्यो 70 देखि 80 सम्म पुगेको 10 वर्ष चाहिँ नि उसले नालीमा सुतेर हुन्छ कि कसरी हुन्छ, 4 पाउ टेकेर भए पनि उसले त्यो 10 वर्ष त माग्यो, तर कसरी जिउँदैछ? नालीमा सुतेर जिउँदैछ, 4 पाउ टेकेर जिउँदैछ। भोलि दिनमा ऊ 70-80 त पुग्यो, तर ऊ मेटेर गइसकेपछि कहिले पनि उसको सम्झना, मिठो यादहरू हुँदैन, मिठो सम्झनाहरू हुँदैन। उसको सम्झना चाहिँ त्यस्तो बसिबसोस् कि तपाईँ जतिसुकै उमेरमा तपाईँ जानुहोस्, तर तपाईँ र म जब संसार छोडेर जान्छौँ, हाम्रो याद, हाम्रो सम्झना, मिठो मिठो कुराहरू चाहिँ संसारमा छाइबस्छ, उसले कुरा गरेको हुन्छ। यसरी जिउनु अरे क्या, त्यो मलाई साह्रै मन परेको। भजनसङ्ग्रह 115 17 हामीलाई थाहा छ, मरेकोले परमेश्वरको प्रशंसा गर्दैन भन्ने कुराहरू। भजनसङ्ग्रह 50 को 6 तपाईँले पढ्नुभयो भनेदेखि 150 को 6 मा भन्छ, सास हुने प्राणीले परमप्रभुको प्रशंसा गर भनिन्छ। सास हुने प्राणीले परमप्रभुको प्रशंसा गर। तपाईँ र मसँग सास छ कि छैन? अब यो प्रश्न हुन्छ। अब हामीले छ भनौँ भनेदेखि परमेश्वरको लागि जिउनु पर्यो। अब छैन भन्यो भने त हामी त
शरीरमा त जिउँदो छौँ तर हामी आत्मामा के भएको हुन्छौँ? मरेको हुन्छौँ हैन। तर यदि हामीसँग सास छ भनेर भन्छौँ भने हामी परमेश्वरको लागि जिउनुपर्छ, परमेश्वरको लागि बाँचेर देखाउनुपर्छ। हामीले यो संसारमा बाँच्नुको उद्देश्य र जिउनुको अर्थ यदि हामीले बुझेन भनेदेखि, यदि हामीले यो कुरा बुझेन भने यो निराशजनक जीवन हुन्छ। हामीले बुझ्छौँ भने ईश्वरले पनि हामीलाई बचाउनुहुन्छ। 70-80 वर्ष त्यसै बर्बाद हामीले गर्नु हुँदैन। यदि तपाईँ र मैले यो जिउनुको जीवनको अर्थ यदि बुझ्यौँ भने, अघि हामीले एउटा कोरस गाउँदै मेरो जीवन का मकसद तू है, मेरा जीने का कारण तू है। यदि हामीले म जिउनुको कारण तपाईँ हुनुहुन्छ येशू भनेर जिउँछौँ भन्छौँ भनेदेखि नि हामीले पाएको जीवनलाई बर्बादीमा नहालेर यो जीवनलाई बहुतै सोचेर यदि जिउँछौँ भने परमेश्वरले पनि हामीलाई बचाउनु पनि हुन्छ। आज संसारमा कति हाहाकार छ, मान्छे चाहेर पनि बाँच्न सकिरहेको छैन, बाँच्ने इच्छा हुँदाहुँदै पनि बाँच्न सकिरहेको छैन। कतिजना बाँचिरहेको छ। हामीले संसारमा छँदाखेरि, स्वास्थ्य हुँदाखेरि, राम्रो हुँदाखेरि हामीले सायद यो सासलाई सही ढङ्गले हामीले फेरेनौँ होला। हामीले सही ढङ्गले सास फेर्न आवश्यकता छ के। संसारमा बाँच्दाखेरि हामीले यस्तो जीवन जिउनुपर्छ जो एउटा जीवनको अर्थ संसारमा हामीले छोड्न सक्नुपर्छ। हामीले यदि यो जीवनको अर्थलाई सही ढङ्गले बुझेनौँ भनेदेखि, हामीलाई बाँच्नुको केही उद्देश्य छैन भनेदेखि मरेको र बाँचेको के कुनै पनि भ्यालु नै हुँदैन। यदि हामी बाँच्नु चाहन्छौँ भनेदेखि हामी बाँचेर हामी देखाउनु पर्यो, हामी सही जिन्दगी बाँचेर देखाउनु पर्यो। यदि सही जिन्दगी हामी जिउँदैनौँ भनेदेखि यो सास एक दिन बन्द हुन्छ। योना 19:41 म त्यो कुरा भन्दिनँ। त्यहाँनिर चिहानको छेउमा एउटा बगैँचा थियो भनेर लेखेको छ। जब यीशु ख्रीष्टलाई झुन्ड्याएको थियो क्रुसमा, त्यसको छेउमा एउटा बगैँचा पनि थिएछ। अनि त्यो बगैँचाको छेउमा यीशुको चिहान, यीशुलाई त्यो ठाउँमा राखिए भनेर लेखेको छ। योना 19:41 चाहिँ चिहानको छेउमा एउटा बगैँचा किन भयो? वास्तवमा दुःखदायी चिहानले जहिले पनि निराशजनक कुराहरू बताउँदछ, बिछोडलाई बुझाउँछ हैन। चिहानले जहिले पनि हामीलाई निराश बनाउँछ, दुःख आउँछ हाम्रो मनमा देख्दाखेरि पनि, उसलाई कहिले पनि भेट्न सक्दैन भन्ने हामीलाई मनमा आउँछ। सधैँको लागि गयो। तर यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएको छेउमा जब त्यहाँनिर चिहान थियो नि, अनि त्यो ठाउँमा चाहिँ के पनि थिएछ? बगैँचा पनि थियो। बगैँचाले जहिले पनि आनन्द शान्तिको कुराहरू बजाउँछ। बगैँचामा फुल फुलेको हुन्छ, कति ढकमक्क सजिएको हुन्छ। हामी फुलहरू हेरेर रमाउँछौँ, आनन्दित हुन्छौँ, हाम्रो दुःखहरू हामी बिर्सिन्छौँ। अनि संसारमा हामीले जबसम्म जिउँछौँ, एक दिन न एक दिन त हामी चिहानमा जान्छौँ। तर हामीले त्यतिको मात्रै, हाम्रो जीवन चिहानमै सकिने जीवन होइन, तर चिहानको नजिकमा भएको त्यो बगैँचाको जीवन। तपाईँ र मैले बगैँचालाई पनि हेर्नुपर्छ। हामी फेरि पनि त्यो बगैँचामा आनन्द हामीले लुट्न पाउँछौँ। त्यो बगैँचा चाहिँ येशूले क्रुसबाट प्राप्त गर्नुभयो। उहाँले आफ्नो जीवनलाई क्रुसमा बलिदान गर्नु भएर तपाईँ र मेरो निम्ति सधैँको लागि चिहान मात्रै होइन रहेछ, तर हाम्रो जीवनमा बगैँचा पनि राखिदिनु भएको छ, जहाँ हाम्रो फेरि पनि अनन्तसम्मको आनन्द र शान्ति हामीले त्यो ठाउँमा प्राप्त गर्न सक्छौँ। मैले यसलाई अलिकति जोडेको मात्रै हो। हामीलाई थाहा छ संसारमा बाँच्दाखेरि सबै कुरा हुन्छ, मान्छेको जीवनमा सबै कुरा छ, पर्याप्त छ। मान्छेको धन दौलत पैसा रुपियाँ करोडौं पैसा रुपियाँ छ, तर मान्छेकोमा सास छैन भन्ने के भएर हैन? बाइबलले त्यही कुरा बताएको छ। संसार जगतै हात पारे यदि तिमीले आफ्नो प्राण गुमायो भने तिमीलाई के लाभ? संसारमा करोडौं अरबौं मानिसहरूको पैसा रुपियाँको थाकमा मानिसहरू बसेको छ, तर यति बेला एउटा सिलिन्डरको लागि, एउटा अक्सिजनको लागि
लाइन बस्नु परेको छ। एउटा अक्सिजनको लागि 2 हात जोड्नु परेको छ। सासको लागि बिन्ती भोग गर्नु परेको छ। यो सास चाहिँ नजाओस् भन्ने चाहना सबैको हुन्छ, इच्छा। यो सास फेर्न सकेन भने मान्छे कति भयानक मृत्यु हुन्छ। यस कारणले गर्दाखेरि एउटा सासको लागि मान्छेले 2 हात जोड्नु परेको अवस्थाहरू छ। बाइबलमा हेऱ्यो भनेदेखि एकजना धनी मानिसको बारेमा लेखेको छ। धनी मानिस थियो, सबै कुरा उसँग थियो, तर उसँग एउटा कुरा थिएन रहेछ। उसँग के थिएन? अनन्त जीवन नभएको कारण येशूको पासमा गएर उसले अनन्त जीवन कसरी पाउन सक्छु उसले येशूलाई सोधिरहेको छ। उसँग सबै कुरा थियो, संसारमा भलै हामीसँग सबै कुरो होला, तर एउटा कुरो त्यो धनी मानिस जस्तो यदि समयमा नै येशूको पासमा गएर मैले अनन्त जीवन कसरी प्राप्त गर्ने। यदि तपाईँ र ममा अनन्त जीवन छैन भनेदेखि सबै कुरो भएर पनि हामी दुखित छौँ। हामी इन्कम्प्लिट मानिस रहेछौँ, अधुरो मानिसहरू हामी संसारमा जिरहेको छौँ। कि सबै कुरो छ संसारमा जिउनको लागि, अनन्त जीवन छैन। हामीले हाम्रो आत्माको लागि के सोचेनौँ? हाम्रो आत्मा फेरि फर्केर ईश्वरको पासमा जानु अगाडि हामीले परमेश्वरको सम्झना गरेनौँ। उहाँले दिनुभएको सासलाई हामीले भ्यालु बुझेनौँ। उहाँले दिनुभएको आत्मालाई यदि हामीले भ्यालु बुझेनौँ भनेदेखि एक दिन उहाँले त्यो आत्मा उठाइ लैजानुहुनेछ। उहाँले आफ्नो सास फिर्ता लिनुहुनेछ। तपाईँ र मैले फेरिरहेको यो सास चाहिँ एक दिन उहाँले फिर्ता लिनुहुनेछ। उपदेशमा त्यही कुरा लेखिएको छ, उहाँले फिर्ता लिनुहुन्छ। अहिले हामी जीवित छौँ, जिन्दा छौँ, हिँडिरहेको छौँ, खाइरहेको छौँ, पिइरहेको छौँ, सबै कुरा संसारमा गरिरहेको छौँ नि। तपाईँले कहिले पनि सायद तपाईँले सबै कुरा गर्नु सम्झिनुहुन्छ, तर मैले सास फेर्दैछु भन्ने कुरा तपाईँले बिर्सिनुहुन्छ जहिले पनि। तपाईँ सास बिना त जिन्दा रहन सक्नुहुन्न। हामी कोही पनि सास बिना जिन्दा रहन सक्दैन। मरेको लास हुन्छौँ, मरेको लासहरू हुन्छौँ। सबै कुरा सम्झिन्छौँ, सबै कुरा याद हुन्छ, तर मैले सास फेर्दैछु भन्ने कुरा कहिले हामी याद गर्दैनौँ। यदि याद गर्नु हो भनेदेखि मैले सास फेर्दैछु भन्ने याद हुनु भनेको चाहिँ हमेसा ईश्वरको याद गर्नु हो, परमेश्वरको सम्झना गर्नु हो। हामी हमेसा परमेश्वरलाई याद राखेर परमेश्वरलाई सम्झेर जिउनु पर्ने हो। यो सास चाहिँ प्रभु तपाईँले मलाई दिनुभएको हो। यो सासको कदर गर्छु म। यो सासको लागि तपाईँलाई म धन्यवाद चढाउँदछु। तपाईँले मलाई जीवित पार्नु भएको छ भन्ने कुराहरू हामी हेऱ्यौँ भनेदेखि हामीले स्कुलमा एउटा शिक्षा जहिले पनि दिने गर्छौँ। इगलको बारेमा हेऱ्यौँ भनेदेखि चिल चाहिँ के अरे 40 वर्षदेखि 70 वर्षसम्म बाँच्छ अरे चिल। क्या चिल तपाईँले देख्नुभएको छ आकाशमा। चिल चाहिँ 40 वर्षदेखिको लिएर उसको उमेर 70 वर्षसम्म झन्डै झन्डै मान्छेको उमेर पाएको चिल। कसरी उसले त्यत्रो उमेर पायो भन्दाखेरि जब चिल चाहिँ बुढो हुन्छ, 40 वर्षको उमेरमा जब ऊ बुढो हुन्छ, ऊ बुढो भइसकेपछि एउटा ठुलो चट्टानमाथि बस्छ र चट्टानमाथि बसेर चाहिँ उसले के गर्दो रहेछ भनेदेखि उसले त्यो चट्टानमा चाहिँ 6 महिना जस्तो करिब बस्छ। 6 महिना जस्तो ऊ त्यो चट्टानमाथि बसेर चाहिँ उसले चाहिँ आफूमा भएको पुरानो सबै कुरो केलाउँछ, पखेटाहरू फ्याँक्छ, नङ्ग्राहरू फ्याँक्छ, सबै कुरो सफा गर्छ। उसले पुरानो बुढो भएको उसको प्वाखहरू सबै फाल्छ। 6 महिनाको बादमा फेरि उसको नयाँ पलाउँछ अनि ऊ करिब 30 वर्ष जस्तो अझै बाँचेर ऊ फेरि उडिरहेको हुन्छ नि। मैले सम्झिरहेको थिएँ यो इगल जस्तो इगल 6 महिना किन त्यहाँ बस्यो अनि हाम्रो जीवनमा हामीले 40 वर्ष अथवा 50 वर्ष 60 वर्षसम्म नै यदि हामीले एक ठाउँमा बसेर परमेश्वरको मनन यदि ईश्वरलाई सम्झेन भनेदेखि, मेडिटेसन गरेन भनेदेखि, ईश्वरको ध्यान गरेन भनेदेखि हाम्रो एज बढ्न सक्दैन, हामी अनन्त जीवनमा सरी जान सक्दैनौँ। चिलले एउटा प्राणीले त त्यस्तो गर्दो रहेछ। उसले एज बढ्नको लागि उसले एउटा ठाउँमा बसेर पुरानो कुराहरूलाई फ्याँक्दो रहेछ। तपाईँ र म अनन्त जीवनमा सरी जानको लागि पुरानो जीवनहरू चिलले जस्तै केलाउनुपर्छ। पुरानो थोत्रे कुराहरूलाई हामीले फ्याँक्नुपर्छ, पुरानो कुरालाई सबै सफा गर्नुपर्छ, अनि मात्र हामी नयाँ हुन्छौँ। हामी फेरि नयाँ भएर फेरि उड्न सक्छौँ। गरुड जस्तो अझै हामी माथि माथि उड्न सक्छौँ। अनि हामीले अनन्त जीवन प्राप्त गर्नको लागि, हामीले अनन्तसम्म बाँचिरहनको लागि चाहिँ हामीले त्यो कुराहरू गर्न एकदमै आवश्यकता छ। मेरो यही प्रार्थना छ अहिले संसारमा। मेरो प्रार्थना के छ भनेदेखि जुन प्रकारको महामारी भाइरसहरूले संसारमा विचल्य अवस्थामा पारिरहेको छ मानिसहरू, मैले एकपल्ट लेखेको पनि थिएँ, हे ईश्वर
तपाईँले मानिसहरूको ज्यान जानबाट बचाउनुहोस्। मैले एउटा वचनले याद गरेँ, प्रभु यीशु यस धरतीमा पापीलाई बचाउन तर पापलाई नष्ट गर्न आउनु भएको हो। प्रभु यीशु ख्रीष्टले पापीलाई माया गर्नुहुन्छ तर पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। पापीलाई नष्ट गर्नुहुन्न तर पापलाई चाहिँ नष्ट गर्नुहुन्छ। अनि पापीलाई त वास्तवमा माया गर्नुहुन्छ, पापीको पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ। मैले सम्झिरहेको थिएँ, लाखौं करोडौं मानिसहरू संक्रमित छ, लाखौं मानिसहरूले ज्यान दिए, प्रभु ज्यान गए उनीहरूको लागि बचाउनुहोस्। संसारमा पृथ्वीमा भएको मानिसहरूको प्राण जान होइन, ज्यान जान होइन, तर संसारमा भएको मानिसहरूको भलाइ घमण्ड नष्ट हुनुपर्छ, लालच नष्ट हुनुपर्छ, लोभ नष्ट हुनुपर्छ, घिनलाग्दो कामहरू नष्ट हुनुपर्छ, व्यभिचार बलात्कार नष्ट हुनुपर्छ, पाप नष्ट हुनुपर्छ, मानिसको सेखी घमण्ड नष्ट हुनुपर्छ, तर मानिस नष्ट हुनु हुँदैन। मैले परमेश्वरसँग प्रार्थना गरेको थियो, मानिस मर्न हुँदैन, नष्ट हुनु हुँदैन, तर मानिसको त्यो कुराहरू मर्नुपर्छ जुन कुराहरू चाहिँ परमेश्वरलाई मन परिरहेको छैन, ईश्वरलाई मन परेको छैन। त्यो कुराहरू मानिसको महु भन्ने घमण्ड, लोभ, लालच, करप्सन, अन्याय, अत्याचार, थिचोमिचो, मानिसको चरित्र हराइसकेको, ईश्वरले दिनुभएको सासलाई कदर नगरेको, ईश्वरले दिनुभएको जीवनलाई कदर नगरिरहेको जीवन संसारमा म कोही बेला आफै सम्झिन्छु। कहिलेकाहीँ मान्छे त्यो स्थितिमा पनि पुगेको हुँदो रहेछ, बरु जनावरै राम्रो देख्छ, त्यति बेला मानिस भन्दा राम्रो जनावर देख्छ। तर परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको थियो, तर मानिसले आफ्नो स्वरूप, परमेश्वरको स्वरूपलाई हराएर कुरूपलाई धारण गर्यो। अहिले मानिस कुरूप भएको छ, तर परमेश्वरले मानिसलाई माया गर्नुहुन्छ। परमेश्वर त्यही चाहनुहुन्छ कि मानिसको हरेक नराम्रो कुराहरू चाहिँ नष्ट हुनुपर्छ, खलास हुनुपर्छ। तर पनि मानिसले अझैसम्म बुझ्न सकिरहेको छैन कि म संसारमा किन जीवित छु, म किन संसारमा बाँचेको छु भन्ने कुरालाई यदि बिर्स्यो भनेदेखि, उसले जिउनुको उद्देश्यलाई बुझेन भनेदेखि ऊ बाँच्नु र मर्नुको केही पनि भ्याल्यु छैन। परमेश्वरले अहिले पनि तपाईँ र मलाई यो कुराहरू भन्न चाहनुहुन्छ कि तँ बाँच्न चाहन्छस्, अनि बाँच्न चाहन्छस् भनेदेखि तैँले के मैले भने जस्तो जिउँछस्, मैले देखाएको बाटो अनुसार जिउँछस् भनेदेखि तँ बाँच्छस्। नत्र भने बाँच्नुको उद्देश्य यदि बुझेनौ भनेदेखि, तिमी जिउनुको उद्देश्य तिमीलाई थाहा छैन भने तिमी बाँचेर के गर्नु। एकजना बिरामी मान्छेलाई परमेश्वरले सोध्नुभयो, मृत्युको मुखैमा पुगेको मान्छेलाई, तँ जिउन चाहन्छस् कि तँ मर्न चाहन्छस्? परमेश्वरले त्यति बेला पनि मलाई सोध्नुभयो, तँ भन्, तँ बाँच्न चाहन्छस् कि तँ मर्न चाहन्छस्? कतिचोटि त मान्छे मर्ने इच्छा पनि हुँदो रहेछ क्या। म त संसारको दुःख, क्लेश, कष्टहरू यस्तोहरू सहनै सक्दिनँ, यी अत्याचार सहन सक्दिनँ म। मान्छेले आत्महत्या गर्छ, मान्छे हारेर आफै सकिएर जान्छ। त्यसकारण मान्छेको आनी बानी परमेश्वरलाई थाहा भएर नै होला सोधेको। मृत्युको मुखमा पनि सोध्नुहुन्छ, छोरा तँ बाँच्न चाहन्छस् कि मर्न चाहन्छस्? यदि हामी बाँच्न चाहन्छु भनेर यदि हामी भन्छौँ भनेदेखि परमेश्वरले फेरि पनि एउटा फर्मुला देखाउनुहुन्छ, एउटा बाटो देखाउनुहुन्छ। तैँले मैले भने जस्तो जिउँछस्? परमेश्वरले भने अनुसार यदि हामी जिउँछौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई आयु दिनुहुन्छ। यही हो, तपाईँ र मैले बाँचेको जीवन चाहिँ बहुतै होसियारीसँगले जीवन जिउनुपर्छ। एउटा अन्डा जस्तो जीवन छ, अन्डा जस्तो जोगाउनु पर्छ। बाहिरको अन्डाको खपेटालाई जोगाउनु साह्रो छ, त्यो भित्र रानी हुन्छ। तपाईँ र म भित्र के छ? त्यो आत्मा छ। र हामीले यो आत्मालाई बचाउनुको लागि यो शरीरलाई हामीले बहुत होसियारीसँगले हामीले यो संसारमा जिउनुपर्छ। हामीले यसलाई जताभावीसँगले जिउँ भनेदेखि यसको कुनै पनि अर्थ रहँदैन। यदि परमेश्वरले पनि तपाईँ र मलाई लामो आयु दिनुभएको छ, त्यो अनन्तसम्मको लागि जीवन हो। हामी संसारमा 70-80 वर्षको लागि मात्रै बाँच्दैनौँ,
तर हामी अनन्तसम्म बाँच्नुपर्छ। तर परमेश्वरले दिनुभएको आयुलाई, उहाँले दिनुभएको सासलाई चाहिँ हामीले सधैँ हामीले गन्न सक्नुपर्छ। हामीले यो सासलाई चाहिँ यदि हामीले यसको भ्यालुलाई बुझेनौँ भनेदेखि परमेश्वरले दिनुभएको एउटा ओरिजिनल रियल सास जुन चाहिँ छ, ब्रेथ होइन, जुन चाहिँ सास परमेश्वरले हामीलाई दिनुभएको छ, यो उहाँले दिनुभएको नेचरल सासलाई चाहिँ हामीले बुझ्न सकेनौँ भनेदेखि हामी आर्टिफिसियल सासले बाँच्नुपर्ने हुन्छ, अक्सिजनले बाँच्नुपर्ने हुन्छ। मैले एउटा फोटोमा देखिरहेको थिएँ फेसबुकमा, एकजना दिदी रहेछ, एउटा अक्सिजनको ट्याङ्की छेउमा लडाइराखेको रहेछ, अनि त्यो अक्सिजन लिएर बसिरहेको रहेछ। मैले धेरै इमेजिनेसन गरेँ त्यो कुरालाई, मैले त्यो कुरा सम्झेँ कि यो दिदीलाई थाहा छ अब यहाँनिर यो ट्याङ्की नसकिन्जेल उनी जिन्दा छ, जब पनि त्यो ट्याङ्की सकिन्छ, त्यो अक्सिजन सकिन्छ, उनलाई थाहा छ अब म मर्दैछु भन्ने कुरा उनलाई थाहा छ। आर्टिफिसियलले चाहिँ त्यो कुरा देखाउँछ। हामी टेम्पोरेरी लाइफको लागि जिउनु हुँदैन, अनन्तसम्मको लागि पर्मानेन्ट लाइफ ईश्वरले दिनुभएको यो एउटा जुन चाहिँ सास छ, यो एउटा नेचरल सास हो नि। यो नेचरल सासलाई चाहिँ कदर गर्नु सक्नुपर्छ, कदर गर्न सिक्नुपर्छ हामीले। यसलाई जताभावी फेरेर उडाउनु हुँदैन। अनि यो सास चाहिँ एक दिन फर्केर चाहिँ वचन अनुसार चाहिँ परमेश्वरको पासमा नै फर्केर जाँदो रहेछ। उपदेशकको वचन अनुसार यो सास उहाँले जसले दिनुभयो उहाँकै पासमा फर्केर जान्छ है। त्यसकारण त्यो सास फर्केर जानुभन्दा अगाडि परमेश्वरको हामीले सम्झना गर्नुपर्छ भन्ने कुराहरू छ। संसार गम्भीर अवस्थामा पुगेको छ। हामीले यो कुरालाई याद गर्नु जानेर मात्रै हुँदैन, हामीले जिउनु अब थाल्नुपर्छ। अब हामीले आजैदेखि जिउनु थाल्नुपर्छ कि हामीले फेरेको सास चाहिँ हामीले व्यर्थ नउडाउँ। परमेश्वरको लागि हामी जिउँ, परमेश्वरको लागि बाँच्नुपर्छ, परमेश्वरको लागि जिउनुपर्छ। उहाँले दिनुभएको आयुभर हामी बाँच्नुपर्छ। हामी जताभावी यो जीवनलाई बर्बाद गरेर हामी जिउने छैनौँ। अनि परमेश्वरले दिनुभएको जीवनलाई हामी आदर गर्नेछौँ। हामी जीवित छौँ भनेदेखि हामीले यो कुरा थाहा गर्छौँ, हामी परमेश्वरको प्रशंसा गर्छौँ। हामी यदि जीवित छौँ भनेदेखि जीवनभरि परमेश्वरको मार्गमा हामी हिँड्छौँ। हामी एउटा भजन गाएर आजको वचनलाई हामी शेष गर्नेछौँ र हामी भजन नम्बर 674लाई हामी गाउँदै अनि आजको वचनलाई म शेष गर्न गइरहेको छु। सबैजनालाई आज जतिजनाले यो सन्देश सुन्नुहुन्छ, परमेश्वरले दिनुभएको सासको कदर गर्नुहोस्, परमेश्वरले दिनुभएको यो सासलाई आदर गर्नुहोस्, त्यसलाई जोगाइराख्नुहोस्। आत्मा भइन्जेल सास भइन्जेल परमप्रभुको मार्गलाई चुन्नुहोस्, मृत्युबाट जीवनमा सर्नुहोस्। किनभनेदेखि मृत्यु चाहिँ संसारमा मानिसको निश्चित छ, तर यो शरीरको मृत्यु मात्रै ठुलो कुरा होइन। हामी मृत्युबाट अनन्त जीवनमा सर्नुपर्छ। त्यो अनन्त जीवन चाहिँ आत्मा हो। हामी आत्मामा चाहिँ हामी सरेको हुनुपर्छ। आउनुहोस् हामी एउटा भजन हामी गर्नेछौँ। यो हेर्दा हेर्दै बिति गए दिन साल महिना, हामी यो भजनलाई हामी गाउँदै आजको वचनलाई हामी शेष गर्नेछौँ। हेर्दा हेर्दै बिति गए दिन साल महिना, अन्तिम समय आइपुगेको थाहा छ कि छैन। हेर्दा हेर्दै बिति गए दिन साल महिना, अन्तिम समय आइपुगेको थाहा छ कि छैन। आउने वाला राजा प्रभु ख्रीष्टको जय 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 हो सदा, जय जय हो सदा, जय जय हो सदा, जय जय हो सदा। अन्तिम समय हो यो, अन्तिम समय हो यो, अन्तिम
वचनले पनि भनिरहेछन् घटनाहरूले भनिरहेछन् वचनले पनि भनिरहेछन् विनाश नजिक छ अन्त नजिक छ विनाश नजिक छ अन्त नजिक छ फर्किया प्रभु कहाँ बिन्ती तिमीलाई छ फर्किया प्रभु कहाँ बिन्ती तिमीलाई छ